गोर्खाली खुकुरीले छप्काए आइएसका तीन लडाकुलाई। एक विशेष वायु सेवा एसएएसका गोर्खा सैनिकले आफूलाई अपहरण गर्न खोज्ने आइएसआइएसका तीन लडाकुलाई खुकुरीले आक्रमण गरी हत्या गरेका छन्। एसएएसका सैनिकहरू धेरै वर्षदेखि इराकमा तैनात गरिँदै आएको छ। उनीहरूले आतंकवादी संगठनमा आबद्ध जिहादीहरूलाई मार्ने र आइएसआइएस विरुद्ध लड्ने कुनै पनि शक्तिलाई सहयोग गर्ने गर्दछ। जुन महिनाको सुरुमा निस्केको एक रिपोर्ट अनुसार एक एसएएस स्निपरले कार बम हमला गर्न खोज्ने दुईजनालाई एउटै गोलीले मारेको थियो। यस्तैमा डेली स्टारको एक रिपोर्ट अनुसार एसएएस र इराकी समूह फलुजा स्थित बम विस्फोट भएको कारखानामा उनीहरूको हराइरहेको एक सैनिकको खोजीमा पसे, तर त्यो समूहमाथि आइएसका लडाकुले एम्बुस राखेका थिए जसमा थुप्रै इराकी सैनिकको मृत्यु भयो भने चारजना सख्त घाइते भएको खबर डेली स्टारलाई उद्धृत गर्दै रातो पार्टीले लेखेको छ। घाइते सैनिकलाई सुरक्षित स्थानमा पुर्याउनको लागि तानिरहेका बेला एसएएसका ती सैनिकले शत्रुलाई गोली हानिरहेका थिए। जब उनीसँग भएका सबै गोली सिद्धिए तब आइएसका सैनिकले उनलाई जिउँदै समात्न खोजे। समात्न खोज्दा 27 वर्षीय ती व्यक्तिले आफूसँग बाँकी भएको एउटै हतियार खुकुरी निकालेर आक्रमण गर्न थाले। उनलाई त्यो खुकुरी ब्रिटिस गोर्खाका एक सैनिकले उपहार स्वरूप दिएका थिए। एक वरिष्ठ रक्षा स्रोतका अनुसार जब उनीसँग भएको गोली बारुद सबै सिद्धियो तब उनलाई आइएसका बन्दुकधारूले जिउँदै समात्न खोजे। उनलाई समात्न जब आइएसका सैनिक उनी नजिक गए तब उनले आफ्नो खुकुरी निकालेर छप्काउन थाले। उनले पहिलो बन्दुकधारीको टाउको काटे, दोस्रोको घाँटे रेटे र तेस्रो प्रहारले अर्काको हत्या गरे। त्यसपछि उनले अरू तिनजना माथि पनि आक्रमण गरे। घाइते आइएसका बन्दुकधारीहरू आत्तिँदै त्यहाँबाट भागे। त्यसपछि ती एसएएस सैनिक आफ्ना घाइते साथीहरूलाई सुरक्षित स्थानमा पुर्याउन सफल भएको स्रोतको भनाइ छ। उनले आफू त्यहाँ मारिने र जति सक्दो दुश्मनलाई पनि मार्ने उनले सोचेका थिए। पछि जब उनले आफ्ना इराकी सैनिकहरूलाई भेटे तब उनलाई धेरै नै चोट लागेको अनुमान गरियो किनभने उनी रगतै रगतले ढाकिएका थिए। तर उनले त्यो रगत आफ्नो नभएको बताए। उनले आफ्नो खुकुरी सफा गरे, केही गोली बारुद लिए र अर्को इराकी समूहको नेतृत्व गर्दै पुनः युद्ध गर्न हिँडे। अब ती सेना अधिकारीले इराकी आर्मीबाट बहादुरीको अवार्ड पाउने अनुमान गरिएको छ। डेली स्टार सन्डेले बताए अनुसार ती एसएएस सैनिकले आफ्नो खुकुरी इराक, अफगानिस्तान र लिबियाको लडाइँ मिसनमा पनि लिएर गएका थिए, तर यो खुकुरीको प्रयोग उनले पहिलो पटक यहाँ नै गरेका थिए।